दर्शकवृन्द नमस्कार, नेपाल लाइव को समय संवादमा यहाँहरुलाई स्वागत छ। म डीबी खड्का। समसामयिक राजनीतिक विषयमा संवाद गर्ने क्रममा आज हामी नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालसँग छौँ। उहाँसँग हामी नेकपा एकीकृत समाजवादीको भर्खरै सकिएको केन्द्रीय कमिटीदेखि केन्द्रीय परिषदसम्मको बैठक, त्यसले निकालेका निष्कर्ष र गठबन्धनसँगको सहकार्य लभेटको यो जुन रिलेसन छ यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूले चरणबद्ध बैठक सक्नुभयो भर्खरै, केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय हुँदै केन्द्रीय परिषदसम्मको बैठक सक्नुभयो। बैठकका सारमा निष्कर्षहरू के रहे? यी बैठकका विषयहरू थिए हाम्रो पार्टी पुनर्गठन अभियान सुरु गरेदेखि हजुर आजसम्मका हाम्रा कामको समीक्षा, हजुर त्यसपछि स्थानीय निर्वाचनको पनि समीक्षा र अहिलेको मुलुकको वर्तमान परिस्थितिको विश्लेषण, यी तिनवटा पक्षका आधारमा आगामी कार्ययोजनाको निर्धारण, यी चारवटा विषय थिए। यी चारवटा विषयमा नै हामीले छलफल गऱ्यौँ सघन ढङ्गले। यहाँले भन्नुभयो जस्तै हामीले स्थायी कमिटीको बैठकबाट यो प्रक्रिया सुरु गऱ्यौँ, त्यहाँ छलफल गऱ्यौँ, एउटा राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन सचिवालयले तयार गरेको थियो, त्यसमा आधारित भएर नै हामीले छलफल गऱ्यौँ। स्थायी कमिटीमा पनि गऱ्यौँ, पोलिट ब्युरोमा पनि गऱ्यौँ, केन्द्रीय कमिटीमा पनि गऱ्यौँ र केन्द्रीय परिषदमा पनि गऱ्यौँ हजुर। र जुन प्रतिवेदन तयार भएको थियो त्यसलाई आधारभूत रूपमा स्वीकार गर्दै केही सुझावहरू दिइएको छ। खास गरिकन केन्द्रीय परिषदको बैठकमा हामीले 1455 हामी उपस्थित थियौँ त्यो बैठकमा, 11 समूहमा विभाजित भएर हामीले छलफल गरेका थियौँ। त्यो 11 समूहबाट नै जुन प्रतिवेदन प्रस्तुत भएको थियो त्यो प्रतिवेदनलाई आधारभूत रूपमा सही रहेको तर केही सुझावहरू समावेश गर्नुपर्ने भन्ने हिसाबले सुझावहरू आएका छन्। सुझावसहित हामीले त्यो प्रतिवेदन पारित गरेका छौँ र केही प्रस्तावहरू पनि हामीले पारित गरेका छौँ। यहाँहरूले प्रस्ताव सार्वजनिक भएकै छन्, हेरि नै सक्नु भएको छ। राष्ट्रिय समसामयिक विषय, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा प्रस्तावहरू छन्। यिनै कुराहरू गरेर हामीले बैठकहरू सम्पन्न गरेका छौँ। शीर्ष नेताहरूको अभिव्यक्ति हेर्दा, तपाईँहरूले पारित गरेको प्रतिवेदनका केही बुदाहरू हेर्दाखेरि अहिलेको गठबन्धनसँग तपाईँको लभेट दुइटै रिलेसन देखिन्छ, दुइटै सम्बन्ध देखिन्छ। खासमा तपाईँहरूको गठबन्धनलाई लिएर समीक्षा के हो, त्यसको धारणा चाहिँ के हो त्यसप्रतिको? यो गठबन्धन आवश्यक थियो, खास गरिकन यो गठबन्धन चाहिँ हामीले लोकतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति, संविधानको कार्यान्वयनका निम्ति र संविधानले निर्देश गरेको दिशामा मुलुकलाई अगाडि बढाउने प्रयास गर्नका निम्ति गरेका हौँ। त्यस कारण यो गठबन्धन आवश्यक थियो र आजसम्म गठबन्धनमा रहेर जे जसरी कामहरू हुँदै आएका छन् यी कामहरू आधारभूत रूपमा ठिकै छन्। तर स्थानीय चुनावको सन्दर्भमा हामीले गठबन्धनलाई जसरी अगाडि बढाउन सक्नु पर्थ्यो त्यो चाहिँ अलि सकिएन भन्ने छ। आम रूपमा गठबन्धन गर्न सकिएन। महानगर र उपमहानगरपालिकाहरूमा पनि प्रमुख र उपप्रमुखको सन्दर्भमा गठबन्धन भयो, त्यहाँ पनि वडा तहमा गठबन्धन गर्न सकिएन। आम रूपमा अन्य पालिकाहरूमा गठबन्धन राम्ररी जान सकेन। यस्ता केही कमीहरू रहे र गठबन्धन भएकै ठाउँमा पनि अलिकति जुन ढङ्गले मत आउनुपर्ने थियो त्यसरी आएन भन्ने पनि गुनासाहरू रहे। त्यसले गर्दाखेरि गठबन्धनभित्र केही कमजोरीहरू देखा परे, एउटा समीक्षा यो हो। तर यो कमी कमजोरीका बावजुद पनि यो गठबन्धन आजको पनि आवश्यकता हो। त्यसो भएर अहिले चाहिँ यो गठबन्धनलाई अझ मजबुत बनाएर जानुपर्ने आवश्यकता छ। गठबन्धनभित्र देखा परेका या व्यवहारमा जाँदाखेरि देखा परेका, गठबन्धनबाट व्यवहारमा जाँदाखेरि देखा परेका समस्याहरूको समाधान गर्दै आउने दिनमा त्यस्ता समस्याहरू नदोहोरिउन् भन्ने कुरामा पनि सचेत हुँदै यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सर्वसम्मत निर्णय छ। व्यक्तिगत अभिव्यक्तिहरू त केही फरक हुन सक्छन्, शब्द कसैले फरक ढङ्गले प्रस्तुत गरिएला, कसैले फरक ढङ्गले प्रस्तुत गरिएला,
कसैको अलिकति कडा होला कसैको अलिकति नरम होला त्यति मात्रै फरक हो। निष्कर्षको हिसाबले हेर्दाखेरि हामीले चाहिँ यो गठबन्धन हिजो पनि आवश्यक थियो र हामीले यसलाई गठन गर्यौँ, आज पनि आवश्यक छ, यसलाई चाहिँ आगामी दिनमा पनि जारी राख्नुपर्छ भन्ने नै निष्कर्ष हो। गठबन्धन विशेष गरी गठबन्धनको नतिजा चाहिँ चुनावमा देखिनु पर्थ्यो। एकीकृत समाजवादीको प्रतिवेदनमै त्यसको समीक्षा के छ भने चुनावमा त्यो नतिजा जसरी देखिनु पर्थ्यो त्यसरी देखिएन। अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँदैछ, त्यसमा पनि गठबन्धनले नतिजा त्यही नदोहोऱ्याउला भन्ने विश्वास कसरी गर्न सकिन्छ? अब यसमा मैले अघि उठाएका विषयहरू पनि जोडिन्छन्। दुई तिनवटा कारण छन्। एक त गठबन्धन आम रूपमा गर्न सकिएन, त्यसले पनि नतिजामा प्रभाव पारिहाल्यो। दोस्रो चाहिँ गठबन्धन गरेकै ठाउँमा पनि जुन ढङ्गले त्यो मतमा अभिव्यक्त हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन, दोस्रो कुरा भयो। तेस्रो, धेरै ठाउँमा मतबदर भएको कारणले पनि परिणाममा प्रभाव परेको छ। थुप्रै ठाउँमा यो गठबन्धनको कारणले मतबदर भएको भन्ने छ। गठबन्धनमा गइसकेपछि जसरी चाहिँ गठबन्धनका उम्मेदवारहरूको चिन्हको प्रसार सामूहिक रूपमा गठबन्धनमा रहेका सबै दलहरूले चाहिँ गर्नुपर्थ्यो, त्यसरी गर्न सकिएन। त्यसको कारणले गर्दाखेरि त्यसरी प्रचार गर्न नसकेको कारणले गर्दाखेरि थुप्रै मत बदर भए र बदर भएको कारणले थुप्रै साथीहरू पराजित घोषित हुनुभयो। यथार्थमा पराजित होइन, त्यो सबै बदर भएको मत सदर हुँदा उहाँहरू जित्नुहुन्थ्यो, तर मत बदर भएको कारणले उहाँहरू पराजित हुनुभयो। यो एउटा फ्याक्टर छ, एउटा कारण छ। अब यस्तो चाहिँ आउने चुनावमा दोहोरिन दिनु हुँदैन भन्ने हो। अब गठबन्धनमा सुभावैले सबैले बराबरको सङ्ख्या त नपाउने स्थिति बन्छ नै जहिले पनि, कहिले पनि गठबन्धनमा सबैको बराबरै हुने स्थिति रहँदैन। फरक फरक हुन्छ, तर जहाँ जति जसको पक्षमा चाहिँ छ त्यो सबैलाई जिताउने सबैको कर्तव्य हो। त्यस हिसाबले जानका निम्ति हामीले सचेत भएर जानुपर्छ र यो प्राविधिक कारणले जुन चाहिँ परिणाममा प्रभाव परेको छ त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हो। स्थानीय चुनावमा जस्तो मतपत्रको समस्या यो सङ्घ र प्रदेशको चुनावमा चाहिँ पर्दैन, किनभने सङ्घ र प्रदेशको चुनावमा जति उम्मेदवार हुन्छन् त्यतिको मात्रै चिन्ह राखेर मतपत्र छापिन्छ। यो स्थानीय चुनावको सन्दर्भमा उम्मेदवार नभएका को चाहिँ चुनाव चिन्ह पनि राखिएको हुनाले बदर हुने अवस्था आएको हो। त्यसलाई चाहिँ हटाउन सकिन्छ आउने चुनावमा। सङ्घ र प्रदेशको चुनावमा चाहिँ त्यो समस्या रहँदैन, त्यसले गर्दाखेरि विगत जस्तो परिणाममा नरहने स्थिति हुनसक्छ। अहिले एकीकृत समाजवादीको वा यस्तै साना अरू दलहरू गठबन्धनभित्र भएका मानव जनमोर्चा अरू दलहरूको होइन माओवादीको आफ्नै पनि रणनीति हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ गठबन्धनसँग अलि बढी नै आसक्त भएको हो कि आफ्नै शक्ति निर्माणका लागि रणनीतिक कदम नचालेको हो कि जस्तो देखिन्छ। तपाईँहरू आफ्नै शक्ति बलियो बनाउनका लागि चाहिँ के गरिराख्नु भएको छ? हामीले यसबिचमा जे जति बैठकहरू गऱ्यौँ यहाँले सुरुमै चर्चा गर्नुभयो ती सबै बैठकहरू आगामी दिनमा हाम्रो शक्तिलाई विस्तार गर्ने र व्यवस्थित गर्ने र सुदृढ गर्ने त्यो योजना निर्माणकै निम्ति गरेका हौँ। त्यो योजना हामीले निर्माण गरेका छौँ। यो बाँकी समय आगामी निर्वाचनभन्दा अगाडिको जुन समय छ यसमा हामीले चाहिँ अहिले जति पनि हाम्रा सङ्गठनहरू छन् तिनीहरूलाई पुनर्व्यवस्थित गर्ने, केही पालिकाहरूमा हाम्रो चाहिँ सङ्गठन निर्माण गर्न बाँकी छ। पालिका तहमै पनि करिब 24% पालिकामा हाम्रो चाहिँ अझै कमिटी गठन गर्न बाँकी छ। बिचमा हामीले समय नै पाएनौँ, त्यसका निम्ति हामीले सुरुमा जुन अभियान चलाएको थियौँ त्यो अत्यन्त तीव्र गतिमा अगाडि बढेका थियो। बिचमा कोरोनाको कारणले गर्दाखेरि हाम्रो त्यो अभियानमा रोक लाग्यो, पछि फेरि चुनावमै हामी जान परिहाल्यो। त्यसले गर्दाखेरि कमिटी निर्माणको अभियान नै हामीले चाहिँ पुरा गर्न सकेनौँ। त्यो चाहिँ बाँकी रहेको काम चाहिँ यस बिचमा गर्ने भनेर हामीले अठोट गरेका छौँ। त्यो खालको कार्ययोजना बनाइएको छ। सम्पूर्ण पालिका र सम्पूर्ण ओडामा कमिटी र पार्टीका सम्बद्ध जनसङ्गठनहरूका कमिटी निर्माण गर्ने, पार्टी कमिटी र जनसङ्गठनका कमिटीहरू निर्माण गर्ने, यसरी हामीले चाहिँ हाम्रो शक्तिलाई सुदृढ गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने योजनामा हामी लागेका छौँ। त्यो योजना नै हाम्रा यी अहिले भर्खरै सम्पन्न भएका सबै बैठकहरूबाट हामीले पारित गरेर अगाडि बढेका छौँ। तपाईँहरूले केन्द्रीय परिषदबाट पारित गरेको प्रस्तावमा पनि एउटा वाम शक्ति एकताको कुरा उल्लेख छ। तपाईँ एमालेसँग त पक्कै पनि मिल्न खोज्नु भएको होइन होला वाम शक्ति एकता भनेर, यो गठबन्धनमै भएका वामहरूको एकता भन्न खोज्नु भएको हो?
गठबन्धनमा भएकाहरूको पनि हुन सक्छ, गठबन्धनभन्दा बाहिर रहेका पनि अरू विभिन्न खालका वामपन्थी संगठनहरू छन्, एमाले मात्रै छैन, अरू पनि छन्। अब एमालेको हकमा चाहिँ हामीले अहिले एमाले अगालेको नीति र अहिले एमालेको नेतृत्व सँग एकता गर्ने सम्भावना कम देखिन्छ, किनभने अहिलेको एमालेको नेतृत्व भनेको चाहिँ लोकतन्त्र विरोधी छ, होइन? यो अहिलेको एमालेको नेतृत्वसँग हाम्रो अन्तर्विरोध सिर्जना भएको भनेकै लोकतन्त्रका विरुद्धमा संविधान मिचेर जुन कदम चालियो त्यहीँबाट हो। त्योभन्दा अगाडि त हामीले त पार्टीभित्र मतभेदहरू थिए, हाम्रा नवमहाधिवेशनदेखि कि हाम्रा मतभेदहरू थिए, तर हामीले ती मतभेदहरूलाई पार्टीभित्रकै विषय बनाइरहेका थियौँ, अन्तर पार्टी वैचारिक सङ्घर्षका विषय बनाइरहेका थियौँ। तर जब संविधानलाई कुल्चिएर लोकतन्त्रलाई समाप्त पार्ने गरी कदम चालियो प्रतिनिधि सभाको विघटन मार्फत, त्यसपछि हामी चाहिँ सडकमा उत्रेका हौँ। यो त हाम्रो मात्रै विषय होइन, यो त पार्टीको मात्रै विषय होइन, यो त जनताको अधिकारसँग जोडिएको विषय, यो राष्ट्रसँग जोडिएको विषय हो। जनता र राष्ट्रसँग जोडिएको विषयमा हामीले चाहिँ पार्टीमा सीमित भएर बस्न सकिँदैन। यो चाहिँ हाम्रो पार्टीको नेतृत्वले नै गरेको भए पनि यसका विरुद्धमा हामी चाहिँ निस्किनुपर्छ भनेर नै हामी विरुद्धमा सडकमै उत्रेका हौँ र त्यसलाई विफल पनि पारेका हौँ। त्यो विषयमा अहिलेसम्म पनि एमालेको नेतृत्वले त्यसलाई समीक्षा गर्न पनि तयार भएको छैन। त्यस तत्पश्चात आयोजना गरिएको एमालेको महाधिवेशनले त्यसको कुनै समीक्षा गरेको छैन, एउटा। दोस्रो चाहिँ हाम्रो हिसाबले भन्यो भने त हामी एमालेमा हुँदा नवौँ महाधिवेशनमा जुन नीति पास गरेको थियौँ त्यो नीतिबाट पछाडि हटेको छ एमालेको दसौँ महाधिवेशन। समाजवादी कार्यदिशा अँगाल्ने हाम्रो चाहिँ नवौँ महाधिवेशनकै निर्णय थियो, त्यो निर्णयबाट ऊ चाहिँ पछाडि फर्किएको छ, उसले अहिले पनि समाजवादतर्फ जाने बेला भएको छैन भनेर भनिरहेको छ। यस हिसाबले कार्यदिशाको हिसाबले पनि एमालेसँगको अहिले चाहिँ सहकार्यको सम्भावना देखिँदैन, त्यस कारणले मैले नीतिको कुरा गर्दैछु। एमालेको नेतृत्व जसले चाहिँ लोकतन्त्रका विरुद्ध कदम चाल्यो त्यो नेतृत्वले त्यो लोकतन्त्र विरोधी कदम का बारेमा कमसेकम आत्मसमीक्षा गरेर आत्मालोचना नगरिकन त्यहाँ चाहिँ एकता सहकार्यको सम्भावना देखिँदैन। अहिले तपाईँहरूले आज हिजो वा औपचारिक अनौपचारिक रूपमा तपाईँहरूको वामपन्थी दलका नेताहरू बसिराख्नु भएको छ एमाले बाहेकका गठबन्धनभित्र बाहिर रहेकाहरू, यसको अर्थ भनेको आगामी निर्वाचनमा सके एकता नसके कार्यगत एकतासम्म जान सकिन्छ भन्ने प्रयास हो? यसका दुईवटा उद्देश्य छन्, एउटा त नेपाली वामपन्थी आन्दोलन, नेपालको वामपन्थी आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाएर लिएर जान सकिन्छ भन्ने नै हो मूल विषय त, होइन? किनभने अहिले नेपालको कम्युनिस्ट आन्दोलन विभाजित छ नै, त्यो चाहिँ खालि एमालेसँगको मात्रै कुरा होइन, अरू समूहहरू पनि त विभाजित छन्। अरू अलग अलग रहेका समूहहरूलाई कसरी एकताबद्ध बनाउन सकिन्छ, खास गरी हामी चाहिँ समाजवादी कार्यदिशा अँगालेका कम्युनिस्ट समूहहरूको बिचको एकता कसरी कायम गर्न सकिन्छ, त्यो दिशामा कसरी अगाडि जान सकिन्छ भन्नेमा हामी छलफलमा छौँ, एउटा पक्ष यो हो। दोस्रो चाहिँ कम्युनिस्ट पार्टीभन्दा बाहेकका पनि कतिपय वामपन्थी समूहहरू छन्, ती वामपन्थी समूहहरूसहितको वाममोर्चा पनि निर्माण गर्न सकिन्छ कि भन्ने पनि छ। यो दुई हिसाबले छलफल चलिरहेको छ, अहिले हामी विभिन्न खालका छलफलमै छौँ। यसको अर्थ अलिअलि गठबन्धनमा काङ्ग्रेसले यताउता गर्यो भने हामी अर्को शक्ति पनि निर्माण गर्न सक्छौँ है भन्ने पनि हो, त्यो सन्देश दिन खोजिया पनि हो। अब यो गठबन्धन र चुनावसँग मात्रै जोडिएको विषय होइन, हजुर, नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति, खास गरिकन अब हाम्रो संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्यो, हामीले घोषणा गऱ्यौँ, साझा रूपमै गऱ्यौँ। तर संविधानले भनेको जुन चाहिँ समाजवाद उन्मुख व्यवस्था भनेको छ, त्यसमा चाहिँ अगाडि बढ्ने सन्दर्भमा केही विमतिहरू अथवा केही भिन्नताहरू पनि छन्। जस्तो नेपाली काङ्ग्रेसले भन्ने समाजवाद प्रजातान्त्रिक समाजवाद हो, हामी कम्युनिस्टहरूले भन्ने समाजवाद चाहिँ वैज्ञानिक समाजवाद या मार्क्सवादी दृष्टिकोणले बन्ने समाजवाद हो, त्यहाँ भिन्नता छ। हाम्रो चाहना के हुन्छ भने हामीले चाहेको समाजवादतर्फ अगाडि बढ्ने भन्ने नै हुन्छ स्वाभाविक रूपमा। त्यसका निम्ति यहाँका वामपन्थी शक्तिहरू कसरी एकजुट हुन सकिन्छ, त्यो दिशामा अगाडि बढ्नका निम्ति संविधानले नै भनेको दिशामा अगाडि बढ्ने, तर त्यो चाहिँ केवल प्रजातान्त्रिक समाजवाद मात्रै होइन, त्यो चाहिँ वैज्ञानिक समाजवादतर्फ नै हुनुपर्छ भन्ने हाम्रो चाहना हुने नै भयो, स्वाभाविक रूपले हुने भयो। हामीले त्यही सिद्धान्त त्यही दर्शन अगालेको हुनाले त्यस कारण त्यस खालको प्रक्रियालाई अगाडि बढाउनका निम्ति, त्यो अभियानलाई अगुवाई गर्नका निम्ति वामपन्थीहरूको बिचमा कसरी एकता गर्न सकिन्छ, के त्यो सम्भावना छैन त भन्ने हिसाबले सुरु गरिएको हो खासमा। अब यसले चाहिँ अब वाममोर्चा बन्यो भने अब चुनावकै बेलामा पनि त्यसले एक खालको भूमिका निर्वाह गर्ला, हजुर, त्यो फरक कुरा भयो।
तपाईहरु नेकपाबाट छुट्टिदा त एकीकृत समाजवादी र माओवादी केन्द्र केपी शर्मा ओलीसँग एउटै विषयमा उहाँको नेतृत्व गर्ने तरिका उहाँको वैचारिक जुन लाइन छ त्योसँग चित्त नबुझेर छुट्टिनु भएको हो। तपाईँहरू बाहिर आइसकेपछि एकीकृत समाजवादी र माओवादी केन्द्रलाई चाहिँ सहकार्य गर्न केले रोक्छ, एउटै पार्टी बनाउन चाहिँ केले रोकिरहेको होला? सहकार्य त हामीले गरि नै रहेका छौँ, केही पनि रोकेका छैन, निरन्तर रूपमा हामी सहकारीमै छौँ, होइन, गठबन्धनमा छौँ, सरकारमा छौँ, स्थानीय चुनावमा पनि हामी सँगै गयौँ, त्यहाँभित्र हाम्रा केही मतभेदहरू पनि छन्, सहकार्य पनि हामीले गरिरहेछौँ, केही अन्तर्विरोधहरू पनि छन्, सँगसँगै पनि हामी हिँडिरहेछौँ, त्यो पाटो सधैँ छ। पार्टी एकताका सन्दर्भमा पहिलो कुरा त हामीले चाहिँ एमालेबाट जसरी पूर्व माओवादी समूह अदालतको फैसलाले अलग भयो हामी त्यसरी हुन सक्दैनथ्यौँ, त्यसरी नै हामी चाहिँ अलग भएर पूर्व माओवादी समूहसँग जोडिन सक्दैनथ्यौँ संवैधानिक हिसाबले, वैधानिक हिसाबले हामीले वैधानिक बाटो अर्को नै खोज्नु पर्थ्यो, त्यस हिसाबले हामीले चाहिँ अर्को वैधानिक बाटो खोज्यौँ अर्को ढङ्गले। हामी चाहिँ केपी ओलीले नेतृत्व गरेको एमालेमा पनि बस्न सक्दैनथ्यौँ, त्यहाँभित्र मैले अहिले चर्चा गरिहालेँ, मुख्य सैद्धान्तिक विषयमै मतभेदहरू सृजना भएको थिए र मूलत यो लोकतन्त्रका विरुद्ध गतिविधि गरिसकेपछि अर्थात् लोकतन्त्र विरोधी कदम चालिसकेपछि हाम्रो अन्तर्विरोध एकदमै चर्को भनेर गएको थियो। त्यस्तो अवस्थामा र पार्टीको आन्तरिक जीवनका सन्दर्भमा हेर्दाखेरि पनि पार्टीको विधानलाई लत्याएर जब चाहिँ स्वेच्छाचारी ढङ्गले केपी ओलीले आफू चाहिँ अगाडि बढ्न खोज्नुभयो, महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरूको पद चाहिँ खारेज गरिदिने, केन्द्रीय कमिटी भङ्ग गरेर चाहिँ 1500 जनाको केन्द्रीय कमिटी बनाउने जस्ता अब अवैधानिक काम चाहिँ गरेपछि हामी त्यहाँ रहन सक्ने स्थिति थिएन। एकतर्फ हामी केपी ओलीले नेतृत्व गरेको एमालेमा रहन सक्ने स्थिति थिएन, अर्कोतर्फ चाहिँ कानुनी हिसाबले तुरुन्तै हामी माओवादी केन्द्रसँग जोडिन सक्ने स्थिति पनि थिएन। त्यस्तो अवस्थामा हामीले चाहिँ दोस्रो अर्कै बाटो तेस्रो बाटो खोज्नु पर्थ्यो, तेस्रो विकल्प खोज्नु पर्थ्यो। त्यो विकल्प भनेको हामीले चाहिँ विद्रोह गरेर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने नै थियो र त्यो अगाडि बढ्ने क्रममा हामीले हाम्रो सब जति पनि शक्ति हो त्यसलाई सबैलाई चाहिँ सङ्गठित गर्ने सुदृढ गर्ने काममै हामी चाहिँ लाग्यौँ सुरुमा। त्यो गरिसकेपछि नै हामी कतै एकता गर्ने भए पनि त्यो बेला गर्न सक्छौँ र त्यो एकता गर्ने पनि वैधानिक तरिका चाहिँ खोज्नुपर्छ, त्यसरी जान त्यसरी मात्रै जान सकिन्छ किनभने हामीले वैधानिक ढङ्गले पार्टी चलाइरहेछौँ, होइन कुनै अवैधानिक ढङ्गले पार्टी चलाएको भए छुट्टै कुरा हुन्थ्यो, वैधानिक ढङ्गले पार्टी चलाएपछि त वैधानिक बाटो पनि हिँड्नुपर्छ, त्यस हिसाबले हामीले चाहिँ यो बाटो रोजेका हौँ। त्यसपछिका सन्दर्भमा सहकार्यमा हामी सधैँछौँ, पार्टी एकताकै सन्दर्भमा पनि हाम्रा बिचमा विभिन्न समयमा विभिन्न ढङ्गले छलफलहरू भइरहेका छन् र अहिले हाम्रो धारणा के छ भने पहिले जति बेला तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता गरियो त्यो चाहिँ हतारमा गरिएको हुनाले पनि टिक्न सकेन, कतिपय सैद्धान्तिक विषयहरू, कतिपय चाहिँ कार्यनीतिक विषयहरू, कतिपय कार्यशैलीगत विषयहरू, कतिपय सङ्गठनात्मक संरचनाका विषयहरू वास्तवमा मिलेका थिएन, त्यति बेला पनि कतिपय कुराहरू मिलाउन बाँकी थियो तर हतार हतारमा त्यति बेला गरियो। हतार हतारमा पनि कसरी गरियो भने कतिपय गोप्य समझदारी गरेर गरियो, प्रधानमन्त्रीको पद आधा समय चलाउँला भन्ने जस्ता गोप्य समझदारी गरेर पनि गरियो। ती केही कमजोरीहरू त्यति बेला भए जुन कमजोरीका कारणले पछि चाहिँ विवाद उत्पन्न भयो र त्यो पार्टी एकता टिक्न सकेन, भङ्ग भयो भनेपछि हामीले फेरि एकता गर्ने फेरि भङ्ग हुने स्थिति नआओस्, त्यस कारणले हामीले चाहिँ त्यस्तो अपरिपक्व ढङ्गले होइन परिपक्व ढङ्गले राम्रोसँग छलफल गरेर सैद्धान्तिक वैचारिक क्षेत्रमा एकरूपता कायम गर्ने र साङ्गठनिक संरचनागत हिसाबले पनि एकरूपता कायम गर्ने कतिपय कार्यशैलीका सन्दर्भमा पनि यो कार्यपद्धतिका सन्दर्भमा पनि हाम्रा बिचका जुन अलि भिन्नताहरू छन् तिनीहरूलाई एकरूपतामा ल्याएर जान सकियो भने दिगो होला भन्ने हिसाबले हामीले यो अलिकति छलफलमै गइरहेका हौँ। नत्र भने मूल सिद्धान्तको हिसाबले र मूल कार्यदिशाको हिसाबले चाहिँ यति बेला हाम्रो पार्टी र माओवादी केन्द्रको बिचमा निकटता छ। आगामी प्रतिनिधि प्रदेशसभाको निर्वाचनसम्ममा एकै ठाउँ हुने सम्भावना छ? अब सम्भावना छँदै छैन त भन्न सकिँदैन, तर अहिले नै त्यति धेरै सम्भावना देखा परिहाल्यो भन्ने स्थिति पनि बनेको छैन। हामी अहिले छलफलमै छौँ, छलफल एक प्रकारले प्रारम्भिक तहकै छलफल चलिरहेछ, अहिले नै ठ्याक्कै यो सम्भावना बनिसक्यो या बन्दैन भन्न सकिँदैन। आगामी चुनावलाई हेरेर गठबन्धनभित्र पनि उपगठबन्धन निर्माण गर्ने बन्ने भन्ने खालका झल्ला पनि चलिरहन्छन्। तपाईँहरू माओवादी केन्द्र, जनमोर्चा, उपेन्द्र यादवजीको जसपा लगायतको छुट्टै गठबन्धन बन्ने सम्भावना छ त्यहाँभित्र?
अब गठबन्धन भित्र गठबन्धन त अब तपाईले उप भन्नुभयो वे उपै लगाऊ ठिकै छ त्यो उपगठबन्धन त स्थानीय चुनावमा पनि हामीले गर्यौँ भयो होइन धेरै ठाउँमा नेपाली काङ्ग्रेस र माओवादीको बिचमा उपगठबन्धन भयो कतिपय ठाउँमा हाम्रो र माओवादीको बिचमा भयो कतिपय ठाउँमा हाम्रो र काङ्ग्रेसको बिचमा पनि भयो यस्ता उपगठबन्धन त स्थानीय चुनावमा नै भएर आयो त्यसले गर्दाखेरि अब आउने चुनावमा पनि भएको चिज हुन फेरि पनि दोहोरिन सक्छ तर अहिले हाम्रो चाहना के छ भने स्थानीय तहमा जस्तो आम रूपमा गठबन्धन नगरेको स्थिति नभनोस् आम रूपमै गठबन्धन गरेर जाउँ त्यस्तो वातावरण बन्यो भने परिणाम सकारात्मक बनाउनका निम्ति सजिलो हुन्छ भन्ने छ तर अहिले त्यो तहमा धेरै छलफल भएको छैन अहिले हामी अहिले अहिले केमा मात्रै छौँ भने स्थानीय चुनावको बेला गठबन्धनमा रहेर काम गर्दाखेरि कतिपय कमी कमजोरीहरू भएका भए तापनि अझै पनि यो गठबन्धनको आवश्यकता छ र यसलाई अगाडि लानुपर्छ भन्नेमा हाम्रो सहमति छ गठबन्धनमा रहेका सबै दलहरूको सहमति छ तर यसभित्रका अरू मसिना विषयहरूमा अहिले हामी त्यति धेरै छलफलमा भएका छैनौँ अब क्रमशः त्यो छलफलमा पनि जान सकिएला गइएला त्यही अनुसार नै होला तपाईँहरूलाई त अब गठबन्धनमा मन्त्री फेर्न नै सकस भयो प्रचण्डजीले पनि अब हिसाब किताब गर्नुपर्ने बेला भएको छ भनेर बोलिरहनुहुन्छ होइन उपेन्द्र यादवजीको पनि भोइस त्यही छ भनेपछि नेपाली काङ्ग्रेससँग बार्गेनिङ गर्नका लागि वा आफ्नो शक्ति पनि देखाउनका लागि हामी पनि यत्तिकै होइन हाम्रो पनि शक्ति छ र यो बनेको छ भनेर देखाउनका लागि तपाईँहरू एक ठाउँ आउने सम्भावना छ भन्छन् नि मान्छेहरू देखाउन लागि त होइन देखाउने त देखाउने कसलाई देखाउने के देखाउने होइन जस्तो अहिले नै प्रधानमन्त्री शेरबहादुर देवालले तपाईँहरूका मन्त्री 20 दिन 22 दिनपछि तपाईँहरूले निर्णय गरेको 22 दिनपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो तपाईँहरूलाई त्यसले पार्टीभित्र ठुलो समस्या सिर्जना गरिदियो त्यस्तो ठुलो समस्या त केही सिर्जना गरेको थिएन बाहिर जसरी प्रचार गरियो त्यस्तो केही पनि थिएन किनभने हामीलाई यो विश्वास थियो कि हाम्रो निर्णय कार्यान्वयन हुन्छ त्यसै कारण केही समय पर्खिनुपर्ने मात्रै हो किनभने प्रधानमन्त्रीले हामीसँग प्रश्नै भन्नुभएको थियो एक त हामीले प्रधानमन्त्रीसँग पूर्व सल्लाह नै गरेका थियौँ हजुर हाम्रो चाहिँ परिवर्तन गर्नुपर्ने छ है भनेर भनेपछि हुन्छ ठिक छ भनेर उहाँले सहमति दिनुभएको थियो उहाँसँग कुरा नगरिकन हामीले गरेका होइन किनभने यो मन्त्रीमण्डल जुन व्यक्तिको नेतृत्वमा छ उहाँले नै यसमा चाहिँ हेरफेर गर्ने हो यहाँले उहाँलाई नभनिकन गर्दाखेरि मलाई नभनिकन गर्नुभएको छ मलाई गाह्रो पर्छ अप्ठ्यारो पर्छ भन्दा त हामीलाई पनि गाह्रो हुन्थ्यो त्यसो भएर हामीले एकदम सतर्कतापूर्वकै पहिले प्रधानमन्त्रीसँग हामी त यसो गर्न चाहन्छौँ भनेर भनिसकेपछि उहाँले चाहिँ ल ठिक छ तपाईँहरूको आवश्यकता पनि गर्नुहोस् भनेपछि हामीले गरेका थियौँ त्यस कारणले पनि उहाँले मैले कार्यान्वयन गर्दिनँ भन्नुभएको थिएन हामीलाई कहिले पनि भन्नुभएको थिएन खालि उहाँले चाहिँ हामीसँग के भन्नुभएको थियो भने प्रधानमन्त्रीले अलि दुःख माने के अरे मन्त्रीहरूले अलि दुःख माने यो चाहिँ कमसेकम बजेटको प्रतिउत्तर त दिन पाए हुन्थ्यो भन्ने धारणा रह्यो मन्त्रीहरूको त्यति समय दिँदा के हुन्छ भन्ने उहाँको थियो त्यसो भनिसकेपछि हामीले चाहिँ प्रतिनिधि सभामा उहाँहरूलाई त्यो प्रतिउत्तर दिने समयसम्मलाई पर्खिने नै भनेका थियौँ होइन पर्खिने नै भनेका थियौँ र पर्खेको पनि थियौँ प्रतिनिधि सभाबाट बजेट पारित भइसकेपछि फेरि चाहिँ राष्ट्रिय सभामा पनि पाउनुपर्छ भन्दै भन्दै लम्ब्याउन थालेपछि चाहिँ हामीलाई पनि अलि अप्ठ्यारो भएकै होइन अप्ठ्यारो भएको र हामीले फेरि हाम्रा त्यही बिचमा हामीले बैठकहरू पनि आयोजना गऱ्यौँ र सबै बैठकहरूले सर्वसम्मतिले अनुमोदन पनि गर्दै गए हाम्रो त्यो निर्णयलाई त्यो गरिसकेपछि हामीले प्रधानमन्त्रीजीलाई हेर्नुहोस् हाम्रो सबै तबाट अब अनुमोदन पनि भयो तपाईँले भनेको चाहिँ त्यहाँ प्रत्युत्तर दिने भने पनि भनेको कुरा पनि प्रतिनिधि सभामा दिइसकेपछि र प्रतिनिधि सभाबाट पारित भएपछि अब आधारभूत रूपमा त त्यो त भइसक्यो अब त्यो राष्ट्रिय सभामा त एउटा प्रक्रिया पुर्याउने मात्रै कुरा हो त्यसो भएपछि अब कार्यान्वयन गर्नुपर्छ भनेर उहाँलाई भनेको थियौँ उहाँले त्यसपछि गर्नुभएको हो त्यसले गर्दाखेरि त्यस्तो हाम्रो धेरै ठुलो थिएन बरु हाम्रै साथीहरूले पार्टीले निर्णय गरिसकेपछि सजिलैसँग सुरुमै कार्यान्वयन गरिदिनु भएको भए पार्टीले निर्णय गरौँ प्रधानमन्त्रीज्यू हामी त अविदा भयौँ भनेर भनिदिनु भएको भए यो कुनै विषय आउने थिएन अब अलिअलि हाम्रा मन्त्री साथीहरूले पनि बस्ने चाहना गर्नुभयो बस्ने चाहना गरेपछि प्रधानमन्त्रीले कमसेकम पनि बजेटमा उत्तर दिनु पाऊँ भन्छन् अब यति त मान्दिने हो कि सुनिदिने हो कि भन्ने कुरा गर्नुभयो त्यसमा हामी पनि लचिलो भएको त्यति मात्रै हो त्यही त पार्टीका नेता कार्यकर्ता भइसकेपछि पार्टीको निर्णय सर्वोपरि मानेर त्यो अनुसार आउने वा जाने गरेको हुनुपर्थ्यो अहिले तपाईँहरूको पार्टीमा त के देखियो भने मन्त्री भएकालाई अझ रहिरहने चास के अरे एक खालको इच्छा नभएकालाई चाहिँ चाँडोभन्दा चाँडो जाने व्यग्र इच्छा जस्तो देखियो हिजो पार्टी फुटाउँदाखेरि तपाईँहरूले सबैलाई मन्त्री दिन्छौँ भन्नुभएको थियो कि क्या हो भन्ने जस्तो
भाष्य पनि सुनिन थाले त्यसले त हैन यो हाम्रो पार्टीको मात्रै समस्या होइन अहिलेको हाम्रो नेपाली राजनीतिकै समस्या हो पदमा जान चाहने त्यहाँ पदमा गइसकेपछि बसिरहन चाहने सबैको समस्या हो अहिले अलि प्रकट हाम्रोमा भयो होइन अरू पार्टीमा पनि त अहिले देखा परिरहेछ नि तपाईँले उपेन्द्रको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन उपेन्द्रजीको पार्टीको पनि अरू अरू पार्टीमा पनि अहिले चाहिँ मन्त्रीमा जान चाहने र नचाहने जान नपाए पार्टी विभाजन हुन्छ अनेक खालका कुरा उठि नै रहेछन् नि त्यस कारणले म के देख्छु भने समग्रमा नेपाली राजनीतिको एउटा यो पदप्रति आसक्त हुने प्रवृत्ति छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ र यो हाम्रो पार्टीमा मात्रै होइन सबैतिर छ सकेसम्म चाहिँ नि जोड गरेर के गरेर हुन्छ पदमा पुग्ने पुगिसकेपछि सकेसम्म त्यहाँबाट ननिस्कन पाए हुन्थ्यो भन्ने त्यो प्रवृत्ति छ नेपाली राजनीतिमा यो गलत प्रवृत्ति हो जहाँसुकै भए पनि जहिलेसुकै भए पनि यो गलत प्रवृत्ति हो हस् समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद छ दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।